नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। समानुपातिक प्रणाली महिलाका लागि भन्ने भ्रम सिर्जना भएको सांसदहरूको भनाई। सन् 2030 सम्म संघीय संसदमा महिलाको प्रतिनिधित्व 40% पुर्याउने सरकारको लक्ष्य। चिनिया कम्पनी थ्री गर्जेटसँग सम्झौता खारेज भएको पश्चिम सेती सहित 1200 मेगावाटका दुई आयोजना भारतीय कम्पनीलाई एनएचपीसी लिमिटेडसँगको समझदारी पत्र स्वीकृत। छब्बीस वाणिज्य ब्याङ्कद्वारा गत आर्थिक वर्ष 2078-79 को चौथो त्रैमासम्मको वित्तीय विवरण सार्वजनिक। 74 अर्ब 47 करोड रुपियाँ बराबर खुद मुनाफा आर्जन। बिहारमा नीतीश कुमारले तोडे भारतीय जनता पार्टीसँगको गठबन्धन। आफ्नो दललाई कमजोर बनाउन भूमिका खेलेको आरोप। विपक्षी पार्टीसँग मिलेर सरकार चलाउने। र एन्फाको कार्यसमिति बैठकका लागि केन्द्रीय सदस्य पेमा लामाले माग गरेका 4 नयाँ एजेन्डा थप। पुरस्कार राशि, महिला नकआउट फुटबल प्रतियोगिता लगायत विषय उल्लेख। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। संसदमा महिला प्रतिनिधित्वको विषयमा सांसदहरूको एकै स्वर सुनिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा ध्यानाकर्षण प्रस्तावमाथि बोल्दै सांसदहरूले प्रत्यक्षतर्फ महिला र सीमान्तकृतलाई उम्मेद्वार बनाउन दलहरूले कन्जुस्याई गरिरहेको बताएका छन्। उनीहरूले समानुपातिक प्रणाली महिलाका लागि भन्ने भ्रम सिर्जना भएको तेतो अनुभव संसदमै बोकेका छन्। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी डिबी खड्का। नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले किनारमा रहेका वर्ग समुदायलाई समानुपातिक र समावेशी तरिकाले अघि बढाउन नसकेको बताएकी छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा ध्यानाकर्षण प्रस्तावमाथि बोल्दै सांसद पाण्डेले संविधान कार्यान्वयनमा आएको 6 वर्ष बितिसक्दा पनि महिलाको उल्लेखनीय सहभागिता नभएकाले आगामी प्रदेशसभा र सङ्घीय संसदको निर्वाचनमा समानुपातिक सहभागिता बढाउन माग गरेकी हुन्। उनले नेपालको संविधानले पालिका तहको प्रमुख र उपप्रमुखका विषयमा एकजना महिला अनिवार्य हुनुपर्ने व्यवस्था गरे पनि गत निर्वाचनमा सत्तारूढ दलहरूबाटै त्यसको कार्यान्वयन हुन नसकेको बताइन्। सङ्घीय निर्वाचनमा पनि प्रत्यक्षतर्फ पुरुषलाई नै उम्मेद्वार बनाइने र समानुपातिकमा मात्रै महिलालाई उम्मेद्वार बनाइने प्रवृत्ति स्थापित भएको सांसद पाण्डेको भनाइ छ। संघीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत उम्मेदवारी दिँदा प्रत्येक दलले लैङ्गिक आधारमा समानुपातिक संख्यामा उम्मेदवारी दिने व्यवस्था गरिनुपर्छ। र दोस्रो, आगामी स्थानीय तहको निर्वाचनमा प्रमुख र अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष, वडा अध्यक्ष, जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखमा हरेक दलले कम्तीमा 50% महिला उम्मेदवारीको व्यवस्था गरिनुपर्छ। र स्थानीय तहको वडामा अहिले पनि 123 वटा वडामा दलित महिलाहरूको स्थान खाली छ। त्यसले त्यस्तो ठाउँमा यदि उम्मेदवारी परेन भने त्यो उम्मेदवारीको समय सकिने बित्तिकै अरू कुनै चाहिँ समुदायबाट पनि महिलाहरूले उम्मेदवारी दिन सकिने, सीमान्तकृत अथवा चाहिँ अल्पसङ्ख्यक अथवा अरू कुनै समुदायको उम्मेदवारी दिने हिसाबले व्यवस्था गरिनुपर्छ। एमालेकी सांसद विमला विश्वकर्माले आगामी निर्वाचनमा महिला बीचमा प्रतिस्पर्धा गर्ने व्यवस्था हुनुपर्ने माग गरिन्। अहिले नै कानुनी सुनिश्चित हुनुपर्ने सांसद विश्वकर्माको भनाइ छ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सबै नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी केन्द्र लगायत सबै पार्टीका नेताहरूको ध्यान आकर्षण गर्न चाहन्छु कि संविधानले प्रस्तावित गरेको व्यवस्था समानुपातिक महिलाको हकलाई कुण्ठित नहुने गरी कानुन बनाऊ र प्रत्यक्ष निर्वाचित हुने विधिमा पनि महिलाहरूको समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित गरौँ भनी म अनुरोध गर्न चाहन्छु। एमालेकी सांसद विद्या भट्टराईले लैङ्गिक समानुपातिक सहभागिता नबढाइए राजनीतिक दलहरूको प्रतिबद्धता कमजोर हुने बताइन्। उनले निर्वाचनमा कसरी लैङ्गिक सहभागिता बढाउने भन्ने विषयमा कानुनी मापदण्ड बनाउन सकिएन भने राजनीतिक दलहरूको प्रतिबद्धता कमजोर हुने बताइन्। खास गरी अहिले हामीले निर्वाचनमा लैङ्गिक सहभागितालाई कसरी व्यवस्था गर्ने भन्ने सन्दर्भमा कानुनी हिसाबले नै हामीले मापदण्ड बनाएनौँ भने
राजनीतिक दलहरूको प्रतिबद्धता कमजोर हुने रहेछ भन्ने उदाहरण हामीले प्राप्त गरिसकेका छौँ। यसकारण राजनीतिक दलहरूलाई प्रतिबद्ध बनाउनका लागि कानुनी हिसाबले बलियो बनाउन आवश्यक छ भन्ने ठानेर आज हामी यो छलफल गरिरहेका छौँ। यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले समानुपातिक निर्वाचन प्रणाली महिलाका निम्ति मात्रै हो भन्ने भ्रम पैदा भएको टिप्पणी गरिन्। उनले कानुनी व्यवस्था बाध्यकारी भएन भने सम्भव नहुने कुरा स्पष्ट भइसकेको भन्दै यसलाई प्रभावकारी रूपमा बाध्यकारी कानुनी व्यवस्था ल्याएर महिला प्रतिनिधिको समान उम्मेदवारी गराउन जरुरी रहेको बताइन्। कमसेकम प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ सङ्घ र प्रदेशमा 50-50% महिला उम्मेदवारी दिन जरुरी छ। त्यो व्यवस्था, त्यो कानुनी व्यवस्था बाध्यकारी भएन भने सम्भव हुँदो रहन्छ भन्ने कुरा पनि हामीले देखिसकेका छौँ। त्यसकारण त्यसलाई बाध्यकारी व्यवस्था गरौँ भन्ने मेरो आग्रह छ। माओवादी केन्द्रकै सांसद सत्या पहाडीले जनसङ्ख्याको आधारमा महिलाले प्रत्यक्षतर्फ उम्मेदवारी दिने कानुनी सुनिश्चितता हुनुपर्ने माग गरिन्। उनले महिलाहरूको कम प्रतिनिधित्व हुनुको कारण निर्वाचन महँगो हुँदै जानु र पुरुषवादी सोच रहेको दावी गरिन्। जनसङ्ख्याको अनुपातमा महिलाहरूको प्रतिनिधित्व सुनिश्चितताको निम्ति पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै आवश्यक देखिन्छ। यसतर्फ समय सम्बन्धी सबैको ध्यान जान जरुरी छ। महँगो निर्वाचनको खर्च र पुरुष प्रधान समाज सामाजिक न्याय अनुसारको सामाजिक रूपान्तरण बिनाको अवस्थामा महिला प्रतिनिधित्व प्रत्यक्षतर्फ धेरै नै कठिन हुँदै आएको छ व्यवहारिक ढङ्गले। यता राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले निर्वाचनमा पैसा फ्याँक्ने अनि जित्ने विकृतिका कारण महिला निर्वाचन लड्न डराउनु पर्ने अवस्था आएको बताइन्। महिला सांसदहरूलाई समानुपातिकमा राख्ने अनि विभेद हुने कार्य भएको भन्दै अब कानुन नै बनाएर जानुपर्ने उनको भनाइ छ। निर्वाचन प्रणाली त प्रणाली हो, तर तिमा पनि विभेद गरियो नि। हामीले समानुपातिकलाई एउटा प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली त प्रणाली, त्यो प्रणाली त हामीले मिश्रित प्रणालीलाई अप्नाइसकेपछि 30 विजय प्राप्त गरिसकेको सदस्यहरूको त पूर्ण हक बराबर हुनुपर्ने हो। तर हामीले विभेद गरियो, हामीले के गरियो, क्षेत्रगत पूर्वाधार विकास कोषको उसमा पनि त्यहाँ छलफल गर्दाखेरि त्यसको प्रमुख चाहिँ निर्वाचन प्रत्यक्ष निर्वाचित सदस्य नै उसको संयोजक हुने अनि यो विविध कुराहरूमा बढी प्राथमिकता कसलाई दिने, त्यस्तो किसिमले हामीले विभेद जुन गरियो यसलाई हटाउनको निम्ति हामीले मिश्रित प्रणालीलाई उपयोग गरिसकेपछि हामीले कानुनै बनाएर जानुपर्छ। एउटा मिश्रित प्रणाली अन्तर्गत आइसकेको सदस्यहरू त्यो बराबर हकदार हुन्छन् त्यो हरेक क्षेत्रमा। जे चिजको प्रयोग गर्ने अधिकार प्रत्यक्ष निर्वाचित सदस्यलाई छ, त्यो पूर्ण अधिकार समानुपातिक सदस्यलाई पनि छ भन्ने कुरा हामीले ऐन बनाएर जानुपर्छ। सरकारले भने 2030 सङ्घीय संसदमा महिलाहरूको प्रतिनिधित्व 40%, प्रदेशमा 40% र स्थानीय तहमा 42% पुर्याउने लक्ष्य रहेको बताएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले सरकारको लक्ष्य अनुरूप राजनैतिक दलहरू पनि प्रतिबद्ध हुनुपर्ने उल्लेख गरे। यस्तै कानुन मन्त्री शर्माले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन गर्न सरकार तयार रहेको पनि बताएका छन्। हामीले चाहिँ सन् 2030 सङ्घीय संसदमा महिलाहरूको प्रतिनिधित्व 40%, प्रदेशमा 40% र स्थानीय तहमा 42% पुर्याउने एउटा लक्ष्य लिएका छौँ। त्यो लक्ष्यप्रति सरकार अहिले पनि प्रतिबद्ध छ, मलाई विश्वास छ दलहरू पनि यसमा प्रतिबद्ध हुनुहुन्छ। अब हामीले चाहिँ त्यो लक्ष्य हासिल गर्नको लागि लिगल रिफर्ममा भन्दा बढ्ता इम्प्लिमेन्टेसनमा ध्यान दिनुपर्ने आवश्यकता छ। कानुनमा निर्वाचनसँग सम्बन्धित केही कानुनको गृह कार्य जारी छ, निर्वाचन आयोगसँग पनि ले पनि त्यसमा काम गरिरहेको छ। कतिपय अब्स्ट्याकल भएको कुराहरूमा इम्प्रुभ गर्न, पुनरावलोकन गर्न सरकार हमेसा तत्पर छ। त्यस्तो ठाउँहरू देखिएको अवस्थामा त्यसलाई कानुन बनाएर ती अब्स्ट्याकलहरू हटाउन सरकार प्रतिबद्ध रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। मन्त्री शर्माले यस सन्दर्भमा निर्वाचन आयोगले गृह कार्य गरिरहेको पनि जानकारी दिएका छन्।
न्याय परिषदद्वारा रिक्त उच्च अदालतका लागि 27 न्यायाधीशको आवेदन खुला गरिएकोमा 277 आकांक्षीहरूले उम्मेद्वारी दिएका छन्। परिषदले पहिलो पटक उच्च अदालतको न्यायाधीश नियुक्तिका लागि मापदण्ड निर्माण गर्दै आवेदन माग गरेको थियो। परिषदले माग गरेको आवेदनमा जिल्ला न्यायाधीश, कानून व्यवसायी, न्याय समूहका कर्मचारी, सरकारी वकिल समूहका कर्मचारी, कानून समूहका कर्मचारी र अन्य समूह गरी आवेदन दिएका थिए। यीमध्ये जिल्ला न्यायाधीश रहेका 76 जनाले आवेदन दिएका छन्। त्यस्तै कानून व्यवसायीहरू 174 जनाले आवेदन दिएका छन्। कर्मचारीतर्फ 46 जनाले आवेदन दिएका छन्। यसरी आवेदन दिने मध्ये महिला 19 जना रहेका छन् भने 258 जना पुरुष हुन्। उच्च अदालतको न्यायाधीशका लागि यसरी दिएको आवेदनलाई अब प्रारम्भिक छनौटमा लैजाने अनि पहिलो सूची प्रकाशित हुने न्याय परिषदले जनाएको छ। चिनिया कम्पनी थ्री गर्जेससँग सम्झौता खारेज भएको पश्चिम सेती तथा सेती नदी 6 जलविद्युत परियोजना भारतीय कम्पनीलाई दिने समझदारी पत्र स्वीकृत भएको छ। भारतीय कम्पनी एनएचपिसी लिमिटेडसँगको समझदारी पत्र स्वीकृत भएको हो। सोमबार सिंहदरबारमा बसेको लगानी बोर्ड बैठकले पश्चिम सेती तथा सेती नदी 6 जलविद्युत परियोजना विकासका लागि एनएचपिसीलाई दिने निर्णय गरेको हो। अस्ट्रेलियन कम्पनी स्मेक र चिनिया कम्पनी थ्री गर्जेसले समेत बनाउन नसकेको आयोजना भारतीय सरकारी कम्पनीले बनाउने आधार देखिएकाले यस्तो निर्णय भएको बोर्डको दावी छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उक्त आयोजना भारतलाई दिने सहमति गरेका थिए। त्यसको खुलासा आफ्नो निर्वाचन क्षेत्र डडेलधुरा पुगेर उनले गरेका थिए। भारतीय प्रधानमन्त्री मोदीको लुम्बिनी भ्रमणका क्रममा सम्झौता गर्ने तयारी भएपछि केही विषयमा स्पष्ट नभएको भन्दै अन्तिम समयमा रोकिएको थियो। भारतीय कम्पनीले एकैपटक 1200 मेगावाटका दुई आयोजनाको अध्ययन अनुमति पाएको छ। यसअघि चिनिया कम्पनीलाई बिना प्रतिस्पर्धा दिइएको थियो भने अहिले पनि त्यही प्रक्रियाबाट भारतीय कम्पनीको प्रवेश भएको छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग यही संसदबाट टुङ्गो लाग्ने दावी गरेका छन्। महाभियोग सिफारिसका सन्दर्भमा अध्ययन गर्न गठित समितिले छिट्टै आफ्नो कामहरू पूरा गर्नेमा आफ्नो पार्टी आशावादी रहेको पुनको भनाइ छ। मंगलबार संघीय संसद भवन परिसरमा संचारकर्मीसँग बोल्दै पुनले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रक्रियामा गइसकेको बताए। समिति पनि पहिले नै गठन भइसकेको र यो कुरा अहिलेकै संसदले टुङ्गो लगाउनु पर्ने पुनको भनाइ छ। महाभियोगको सन्दर्भमा जुन निर्णयमा पुगे पनि अहिलेको संसदमै पुग्नुपर्ने उनको भनाइ छ। प्रक्रियामा गइसकेको छ, यसमा समिति पनि गठन पहिले नै भइसकेको छ। समितिमा छलफल गरेर समितिले छिटै अनुसन्धानका या अध्ययनका कामहरू जुन जुन उसको चाहिँ जिम्मेवारी छ त्यो छिट्टै पुरा गरेर सिफारिस गर्छ भन्ने नै हाम्रो अपेक्षा छ। अहिलेकै म्याक्सिमम 3 महिना हो, अहिलेकै संसदले टुङ्गो गर्नुपर्छ। जुन निर्णयमा पुग्नु भए पनि अहिलेको संसद पुग्नुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण रहेको छ। नेता पुलले 3 महिना भनेको अधिकतम समय भएको बताए। यसलाई टुङ्गोमा पुर्याउने गरेरै ल्याइएको उनले बताएका छन्। हाल सञ्चालनमा रहेका 26 वाणिज्य ब्याङ्कले गत आर्थिक वर्ष 2078-79 चौथो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्। उक्त विवरण अनुसार गत आर्थिक वर्षको असार मसान्तसम्म 26 वाणिज्य ब्याङ्कले 74.47 अर्ब रुपियाँ बराबर खुद मुनाफा आर्जन गरेका छन्। ब्याङ्कहरूको खुद मुनाफा अघिल्लो आर्थिक वर्ष 2077-78 भन्दा 23.27% अर्थात् 14.05 अर्ब रुपियाँ धेरै रहेको छ। आर्थिक वर्ष 2077-78 आर्थिक वर्षको चौथो त्रैमासमा 26 वाणिज्य ब्याङ्कले 60.41 अर्ब रुपियाँ खुद मुनाफा कमाएका थिए। गत आर्थिक वर्षमा सबैभन्दा धेरै मुनाफा वृद्धि गर्ने ब्याङ्क सिभिल ब्याङ्क रहेको छ। ब्याङ्कको मुनाफा गत आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको भन्दा 162.61% बढेको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा 52,72,84,000 रुपियाँ रहेको ब्याङ्कको मुनाफा गत आर्थिक वर्षको अन्त्यमा 1,34,46,58,000 रुपियाँ पुगेको छ। यसै गरी दोस्रोमा सेन्चुरी र तेस्रो ब्याङ्कमा नेपाल एसबीआई ब्याङ्क रहेको छ। यसै गरी गत आर्थिक वर्षमा सबैभन्दा धेरै मुनाफा भएको पहिलो राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। नेपालसँग सिमाना जोडिएको भारतीय राज्य बिहारमा सत्तारूढ पार्टी जनता दल युनाइटेड र भारतीय जनता पार्टीको गठबन्धन टुटेको छ। गठबन्धन तोडेको घोषणा गरेसँगै बिहारका मुख्यमन्त्री नीतिश कुमारले मुख्यमन्त्री पदबाट राजीनामा समेत दिइसकेका छन्। अब नीतिश कुमारले विधानसभामा सबैभन्दा बढी सिट रहेको राष्ट्रिय जनता दलसँग मिलेर सरकार निर्माण गर्ने जनाइएको छ। मुख्यमन्त्रीमा नीतिश कुमार नै निरन्तर रहने भएका छन्। राष्ट्रिय जनता दल भने गृहमन्त्री लिएर सरकारमा सहभागी हुने भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार राष्ट्रिय जनता दलका नेता तेजस्वी यादव गृहमन्त्री हुने गरी दुई पार्टीबीच सहमति खाका तयार भएको छ।
आफ्नो दललाई कमजोर बनाउन भूमिका खेलेको भन्दै जदयूले भाजपासँगको गठबन्धन तोडेको हो। भाजपाले आफूहरूलाई सन् 2013 अहिलेसम्म धोका मात्रै दिएको उनको भनाइ थियो। भाजपासँगको गठबन्धन टुटेपछि जदयूले अब विधानसभाको सबैभन्दा ठूलो तथा प्रमुख विपक्षी पार्टी राष्ट्रिय जनता दल सहित काङ्ग्रेस र वाम घटकहरूसँग मिलेर सरकार बनाउने भएको छ। बिहारमा विधानसभामा राष्ट्रिय जनता दलका 79 विधायक छन्। यस्तै बीजेपीका 77, जदयूका 45, काङ्ग्रेसका 19 र वामपन्थी पार्टीका 16 विधायक रहेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघको कार्यसमिति बैठकका लागि 4 नयाँ एजेन्डा थप गरिएको छ। एन्फाका केन्द्रीय सदस्य पेमा लामाले माग गरेका 4 एजेन्डा थपिएको हो। एन्फा महिला समितिकी अध्यक्ष समेत रहेकी लामाले सादो बाटो स्थित एन्फा कम्प्लेक्समा साउन 26 बस्ने कार्यसमितिको बैठकमा यसअघि तय गरिएका एजेन्डामा 4 थप गर्न शुक्रबार एन्फा अध्यक्ष पंकज विक्रम नेमाङलाई सम्बोधन गर्दै महासचिव किरण राईलाई निवेदन बुझाएकी थिइन्। शुक्रबार बुझाएको निवेदनमा पुरस्कार राशि, महिला नकआउट फुटबल प्रतियोगिता, ग्रासरूट तथा महिला फुटबल एकाडेमी सञ्चालन तथा फिफा डेमा राष्ट्रिय महिला टोलीको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका विषयमा उल्लेख छ। एन्फाको कार्यसमिति बैठकका लागि यसअघि नै 18 एजेन्डा तय भइसकेको छ। यसअघि साउन 5 डाकिएको कार्यसमितिको बैठक एजेन्डामा प्रवेश नगरी अनिश्चितकालका लागि स्थगित गरिएको थियो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। समानुपातिक प्रणाली महिलाका लागि भन्ने भ्रम सिर्जना भएको सांसदहरूको भनाई। सन् 2030 संघीय संसदमा महिलाको प्रतिनिधित्व 40% पुर्याउने सरकारको लक्ष्य। चिनिया कम्पनी 3 गर्जेटसँग सम्झौता खारेज भएको पश्चिम सेतीसहित 1200 मेगावाटका 2 आयोजना भारतीय कम्पनीलाई एनएचपीसी लिमिटेडसँगको समझदारी पत्र स्वीकृत। छब्बीस वाणिज्य ब्याङ्कद्वारा गत आर्थिक वर्ष 2078-79 चौथो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक। 74.47 अर्ब रुपियाँ बराबर खुद मुनाफा आर्जन। बिहारमा नीतिश कुमारले तोडे भारतीय जनता पार्टीसँगको गठबन्धन। आफ्नो दललाई कमजोर बनाउन भूमिका खेलेको आरोप। विपक्षी पार्टीसँग मिलेर सरकार चलाउने। र एन्फाको कार्यसमिति बैठकका लागि केन्द्रीय सदस्य पेमा लामाले माग गरेका 4 नयाँ एजेन्डा थप। पुरस्कार राशि, महिला नकआउट फुटबल प्रतियोगिता लगायत विषय उल्लेख। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।